Có ra hay. त्यहाँ नगर नच नच यहाँ चाहिँ यहाँ त्यहाँ बसेर हेर, यता बसेर हेर, आबु यहाँ बसेर ल ल डान्स गर, डान्स डान्स गर, डान्स ल उठेर डान्स गर, डान्स गर, के लाउने के लाउने, कुन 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 आबु, यता हेर्दा यता हेर्दा कुन कुन लाउने आबु, कुन यता हेर्न, कुन लाउने, कुन कुन लाउने भन्न नि, ए ए गर्ने ल ल लगा ल उठेर डान्स डान्स गर, नाच नाच अनि ल उठेर अबु ल डान्स गर, डान्स डान्स